पूर्वी पहाडको बाढी र पहिरो प्रभावित क्षेत्र अवलोकनमा गएका प्रधानमन्त्रीले दिए राहत र उद्धारको आश्वासन। कान्तिपुर समाचारमा आज सरकारी छात्रवृत्तिमा पढेका चिकित्सक दुर्गममा जान आनाकानी। मुद्दा फिर्ताको विरोधमा उपप्राध्यापकले थाले अनसन। अन्तर्राष्ट्रियमा अमेरिकी विदेश मन्त्री ब्लिङ्कन र चिनिया राष्ट्रपति सी बीच भेटवार्ताको अपडेट। र खेलकुदमा युरोकप छनौटमा आज राति फ्रान्स र ग्रिस बीच प्रतिस्पर्धा। नमस्कार, अब मुख्य समाचार। सत्ता गठबन्धन भित्रै बन्यो अर्को मोर्चा। संविधान नमान्नेदेखि सरकार चलाउनेसम्म एकै ठाउँमा। सत्ता स्वार्थका लागि भएको गठजोडको औचित्यमाथि भने विज्ञको आशंका। देशभरका 1300 क्याम्पस मध्ये 88 वटाले मात्र लिए शैक्षिक गुणस्तर प्रमाणपत्र। मापदण्ड नपुर्याउनेमाथि कारबाही भएन। उच्च शिक्षाको स्तरीयतामाथि नै प्रश्न। जलवायु परिवर्तन, आप्रवासन र द्वन्द्वले नेपाल जस्ता देश भोकमरीको जोखिममा। पश्चिम तराईमा 55% कम वर्षा हुने। सुक्खा सहन सक्ने धान रोप्न सिफारिस। चीन भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री ब्लिङ्कन र चिनिया राष्ट्रपति सी बीच बेजिङमा भेटवार्ता। चिसिएको सम्बन्धमा सुधारको अपेक्षा। र आइसिसी एक दिवसीय विश्वकप ग्लोबल छनौटमा नेपालले भोलि अमेरिकासँग खेल्ने। पहिलो खेलमा जिम्बाब्वेसँग पराजित नेपाल पुनरागमनको लक्ष्यमा। विश्वविद्यालय अनुदान आयोगले सम्बन्धन प्राप्त क्याम्पसहरूलाई गुणस्तर सुनिश्चित प्रमाणपत्र QAA प्रदान गर्ने गर्छ। यसको अर्थ हो ती क्याम्पस गुणस्तरीय शिक्षाका लागि लायक छन्। तर आयोगले उच्च शिक्षा परियोजना मार्फत क्याम्पसहरूलाई QAA मा जान आग्रह गर्दै आए पनि 88 वटाले त्यस्तो प्रमाणपत्र लिएका छन्। अधिकांश क्याम्पसलाई यसमा रुचि नै छैन। विश्वविद्यालय अनुदान आयोगले QAA अर्थात् गुणस्तर सुनिश्चितता तथा प्रत्यायनकृत प्रमाणपत्र प्राप्त गर्न पर्याप्त भौतिक पूर्वाधार, गुणस्तरीय शिक्षा, अनुसन्धात्मक कार्य, 50% पूर्णकालीन शिक्षक हुनुपर्ने लगायतका मापदण्ड तोकेको छ। QAA प्राप्तिपछि ती शैक्षिक संस्था गुणस्तरीय शिक्षाका लागि लायक मानिन्छन् र विद्यार्थी र अभिभावकको आकर्षण पनि बढ्छ। मैले ISO प्राप्त गरेको वस्तु किने भने यसमा मैले चाहिँ यस्तो गुणस्तर चाहिँ यस्तै लुकाउँदैन भन्ने जुन कुरा तपाईँ प्राप्त गर्नुहुन्छ, यो QAA प्राप्त गरेको क्याम्पसमा पनि एउटा विद्यार्थी भर्ना भइसकेपछि उसले प्राप्त गर्ने जुन क्वालिटी एजुकेसन हो त्यसले प्राप्त गर्छ भन्ने कुराको एस्युरेन्स हो यो। हेर्नुहोस्, त्यसकारण यो आवश्यक हो। यति हुँदाहुँदै पनि क्याम्पसहरूले QAA प्रमाणपत्र लिन रुचि देखाएका छैनन्। आयोगका अनुसार 14 वर्ष अवधिमा देशभरका 1300 क्याम्पस मध्ये 88 वटाले मात्र QAA प्राप्त गरेका छन्। QAA पछि त्यस्ता क्याम्पसहरूले नयाँ कार्यक्रम, पाठ्यक्रम निर्माण, परीक्षा सञ्चालन तथा मूल्याङ्कन जस्ता कार्य स्वायत्त रूपमा गर्न पाउने व्यवस्था छ। आयोगले त्यस्ता क्याम्पसलाई विद्यार्थीको मूल्याङ्कनका आधारमा 25 लाखदेखि 8 करोड रुपियाँसम्म अनुदान दिने गरेको छ। त्यो सर्टिफिकेटले त उनीहरूलाई के भन्छ भने अब उनीहरू आफ्नो प्रोग्राम पनि चलाउन सक्छन्, परीक्षा पनि लिन सक्छन्, उनीहरूले चाहिँ डिग्री अवार्ड पनि गर्न सक्छन्। सामान्यतः एक्रेडिटेसनको माने चाहिँ यो हो। तर हाम्रो के भइरहेछ भने एक्रेडिटेसन लिने झन् विश्वविद्यालयतिर चाहिँ आकर्षित हुने नयाँ नयाँ कार्यक्रमको लागि आफै कार्यक्रम बनाउनुतिर नलाग्ने कि विश्वविद्यालयले कतिखेर कार्यक्रम लिन्छ भएर एक्रेडिटेसन लिन आउने। QAA प्राप्तिपछि स्वदेशमा मात्र होइन विदेशमा समेत ती शिक्षण संस्थाप्रतिको विश्वसनीयता बढ्छ नै। रोजगारीका अवसर समेत सहजै पाउने विज्ञहरू बताउँछन्। उत्पादित विद्यार्थीहरू एउटा गुणस्तरीय भयो, अन्तर्राष्ट्रिय जगतमा चाहिँ ट्याकल गर्न सक्ने भयो, प्रतिस्पर्धा गर्न सक्ने भयो र त्यसकारण त्यस्ता विद्यार्थीहरूले आफ्नो देशभित्र र विदेशमा समेत उनीहरूले सजिलै तरिकाबाट आफ्नो रोजगारी प्राप्त गर्न सक्छ। शिक्षण संस्थाहरूले QAA प्रमाणपत्र हरेक 5 वर्षमा नवीकरण गर्नुपर्ने भएकाले प्राप्त उपलब्धि जोगाइराख्नु पनि उत्तिकै चुनौतीपूर्ण छ। तर क्याम्पसहरूले नै यस्तो महत्त्वपूर्ण प्रमाणपत्र प्राप्त गर्न किन रुचि देखाएनन्? विश्वविद्यालय अनुदान आयोगले गम्भीर रूपमा चासो लिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि रूपन्देहीबाट अमृता अनमोल र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले आफूलाई आक्रमण गर्ने माथिको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध अनसन थालेका छन्। उनले आज त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालय अगाडि अनसन थालेका हुन्। न्याय नपाएसम्म अनसन नतोड्ने उनको भनाइ छ।
यसरी अनसन बस्नुको पछाडिको एउटा मेरो उद्देश्य के पनि हो भने यो विषयमा चाहिँ एउटा चियो चर्चो होस्, छलफलको विषय होस्। यो कि अदालतमा विचाराधीन मुद्दा शक्तिको आडमा चाहिँ फिर्ता लिने कुरा चाहिँ राज्य भनौँ न सरकारले चाहिँ फिर्ता लिने कुरा चाहिँ कति न्यायिक हो त्यो होइन। त्यो विषयमा चाहिँ नि यो चाहिँ छलफल होस् भन्ने म चाहन्छु। यो त सरासर के भयो भने मत्स्य न्याय भयो नि। ठुला माछाले साना माछालाई खान पाउनुपर्छ भन्ने टाइपको चाहिँ न्याय भयो नि। त्यस हिसाबले चाहिँ पनि यो मेरो अनसन हो। यसअघि सरकारको निर्णय विरुद्ध काठमाडौँ जिल्ला अदालतमा आमरण अनसन गर्न पुगेका चलाउनेलाई प्रहरीले अदालत परिसरबाटै नियन्त्रणमा लिएर केही बेरपछि छाडेको थियो। समाजशास्त्रका उपप्राध्यापक चलाउनेमाथि 2077 असोज 20मा त्रिवी परिसर कीर्तिपुरमा आक्रमण गरेको आरोप लागेका नेविसङ्घका हरि आचार्य, योगेन्द्र रावल सहित 5 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा विचाराधीन थियो। तर सरकारले चलाउनेलाई आक्रमण गर्ने माथिको मुद्दा फिर्ता लिने निर्णय गरेपछि उनले अनसन थालेका हुन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेलाई कुटपिट गर्ने विरुद्धको मुद्दा फिर्ता लिने सरकारको निर्णयको विरोध गरेका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा एमाले सांसदहरूले ज्यान मार्ने उद्योग गरेको आरोप लागेका नेविसङ्घका कार्यकर्ता विरुद्धको मुद्दा दलीय आस्थाका आधारमा सरकारले फिर्ता लिने निर्णय गरेको भन्दै विरोध गरेका हुन्। जिल्ला अदालतमा विचाराधीन मुद्दा फिर्ता नलिन उनीहरूको माग छ। के सरकारले सबै न्यायालयहरू बन्द गर्न खोजेको हो? अब के सरकारले कोही पनि नेपाली जनतालाई परेका समस्यामा राज्य छैन भन्ने कुरा सन्देश दिन खोजेको हो? कुनै पनि पेसा व्यवसायसँग सम्बन्धित व्यक्तिहरू अब आफ्नो कार्यक्षेत्रमा जाने कि नजाने? त्रिभुवन विश्वविद्यालय कीर्तिपुर समाजशास्त्रका उपप्राध्यापक प्रेम चलाउनेमाथि भएको साङ्गीतिक आक्रमणको मुद्दा सरकारले फिर्ता लिएको भन्ने समाचार आज प्रकाशित भएको छ। सरकारले विश्वविद्यालयलाई रण मैदान बनाउन खोजेको हो कि शैक्षिक संस्थाको रूपमा विकास गर्न खोजेको हो? बैठकमा सांसदहरूले मनसुनजन्य विपत्तिले क्षति पुर्याउन थालेकाले जोखिम न्यूनीकरणका लागि गरिएको पूर्व तयारीबारे जानकारी दिन सरकारसँग माग गरे। आज पहाड जोखिममा छ भने भोलि तराई र मधेस जोखिममा हुनेछ। तर हामीले गृहमन्त्री र उहाँको तयारीको बारेमा जानकारी पाइरहेका छैनौँ। सायद उहाँ मोर्चा बनाउनमा व्यस्त हुनुहुन्छ। हामी जनप्रतिनिधि हौँ, हामीले पनि जवाफ दिनुपर्नेछ। तर हामीले प्रश्न सोध्ने कसलाई, जवाफ कहाँबाट अपेक्षा गर्ने, त्यो हामी जवाफ चाहन्छौँ। सांसदहरूले बाढी पीडितलाई तत्काल क्षतिपूर्ति दिन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। त्यस्तै नेमकिपाका सांसद प्रेम सुवालले भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले अखण्ड भारतको नक्साले कुनै प्रभाव नपर्ने भनेर दिएको अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका छन्। उनले कूटनीतिक मर्यादा बाहिर गएर राजदूत शर्माले अभिव्यक्ति दिएको भन्दै फिर्ता बोलाएर स्पष्टीकरण लिन माग गरेका छन्। विनियोजन विधेयक अन्तर्गत आज सञ्चार तथा प्रविधि मन्त्रालय र ऊर्जा, जलस्रोत तथा सिंचाई र परराष्ट्र मन्त्रालयको छलफल सकिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले कानुनी प्रावधानका बावजुद पनि नागरिकता प्राप्तिका लागि धरना, आन्दोलन एवं आत्मदाहको प्रयास गर्नुपर्ने अवस्थाको सृजना हुनु लोकतान्त्रिक राज्यका लागि दुःखदायी स्थिति भएको बताएको छ। जन्मसिद्ध नागरिकता लिएका व्यक्तिका सन्तानले नागरिकता पाउनुपर्ने माग गर्दै माइतीघर मण्डलामा भइरहेको धरनास्थलको अनुगमन गरेको आयोगले नेपाली नागरिकलाई नागरिकता विहीन नगराउन आग्रह गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै नागरिकता नहुँदा अध्ययन, पेसा, व्यवसाय गरी जीवनयापनदेखि वैदेशिक रोजगारीसम्मको समस्या भोग्नु परेको उल्लेख गरेको छ। नागरिकताको अभावमा व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने हकमा समेत असर पर्न गएको तर्फ पनि आयोगले ध्यानाकर्षण गराएको छ। नागरिकता प्राप्त गर्ने एवं व्यक्तिको पहिचानको विषयलाई संवेदनशील रूपमा लिई नागरिकता प्राप्त गर्ने अधिकारको सम्मान, संरक्षण र सुनिश्चित गर्न पनि आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बाढी र पहिरो प्रभावित क्षेत्रमा राहत र उद्धारको काम द्रुत गतिमा गर्ने बताएका छन्।
सेनाको हेलिकप्टरबाट बाढीग्रस्त क्षेत्र पुगेका प्रधानमन्त्री दाहालले बाढी र पहिरोले सङ्खुवासभा, ताप्लेजुङ र पाँचथरमा ठूलो क्षति पुर्याएको बताए। प्रधानमन्त्री दाहालले बाढी र पहिरोबाट विस्थापितलाई पुनर्स्थापना गर्ने, घरबार विहीनको तत्काल स्थानान्तरण र आवासको व्यवस्था मिलाउने पनि बताए। उनले बाढीले बगाएका पक्की पुलमा बेली ब्रिज बनाउने र आवत जावत सहज बनाउने प्रतिबद्धता जनाए। हामीले युद्ध स्तरमा नै चाहिँ राहत उद्धारको काम र अब यो स्थानान्तरण पुनर्स्थापनाको काम र यो जोड्ने कामहरूलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। प्रधानमन्त्री दाहालले उद्धार राहतसँगै बेपत्ता भएकाहरूको खोजीमा लाग्न जिल्लाका सबै सरकारी संयन्त्रलाई निर्देशन दिए। सङ्खुवा सभामा सुपर हेवा हाइड्रो पावरका बेपत्ता भएका 17 जना मजदुरको अवस्था अझै अज्ञात छ। उनीहरूको खोजीका लागि 250 सुरक्षाकर्मी परिचालन गरिएको छ। 105 प्रहरी, 55 सशस्त्र प्रहरी र 95 जना सेना परिचालन गरिएको जिल्ला सुरक्षा समितिले जनाएको छ। लगातार वर्षा भइरहेकाले सङ्खुवा सभाको हेवा खोलामा हराइरहेका 17 जनाको खोजीमा समस्या भएको छ। लगातार पानी परेको र कच्ची सडक अवरुद्ध भएकाले उनीहरूको खोजीमा कठिनाइ भएको प्रहरीले जनाएको छ। शनिबार राति आएको बाढी र पहिरोमा परि कोशी प्रदेशको पहाडी जिल्लामा ज्यान गुमाउनेको सङ्ख्या 8 पुगेको छ भने 28 जना बेपत्ता छन्। सङ्खुवा सभामा 21, पाँचथरमा 4 र ताप्लेजुङमा 3 जना बेपत्ता छन्। उनीहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पहिलो चरणमा अदालतले 16 जनालाई कारागार पठाए पनि अनुसन्धान भने रोकिएको छैन। प्रहरीले बेचनझार नामका व्यक्तिलाई केन्द्रमा राखेर दोस्रो चरणको अनुसन्धान थालेको छ। नेपाली नागरिकलाई शरणार्थी बनाउने योजनाकार मध्ये केशव दुलाल र सानो भण्डारी भन्दा माथिल्लो तहमा रहेर काम गरेको आशंका प्रहरीको छ। एमालेका केही नेताहरूसँग निकट सम्बन्ध रहेको आशंका गरिएका झालाई पक्राउ गरेपछि शरणार्थी मुद्दामा अर्को तथ्य खुल्ने प्रहरी स्रोतको दाबी छ। तर प्रहरीले उनको विस्तृत विवरण खुलाउन भने सकेको छैन। झा भारतमा रहेको भनिए पनि उनी नेपाली नागरिक हुन् कि भारतीय भन्ने समेत यकिन भएको छैन। नेपालमा पर्सा ठेगाना हुन नसक्ने भनिए पनि प्रहरीसँग उनको एउटा मात्रै तस्विर छ। जिल्ला अदालत काठमाडौँमा बहसका क्रममा पनि पटक पटक उनको नाम लिएको थियो। अहिले प्रतिवादी बनाइएका 30 मध्ये 12 जनालाई पक्राउ पूर्जी जारी गरेर ल्याउन अदालतले आदेश गरिसकेको छ। अब बाँकी समाचार। सत्तारूढ 3 दल र बाहिरको एक दल सम्मिलित समाजवादी मोर्चालाई प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक परिवर्तन विरुद्ध लाग्नेहरूका निम्ति युद्ध घोषणा भएको दाबी गरेका छन्। समाजवादी मोर्चा नेपाल घोषणा कार्यक्रममा दाहालले परिवर्तन विरोधीले टाउको उठाउन खोजेकाले मोर्चा बनाइएको दाबी गरेका हुन्। उनले 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता र संविधान बनाउन भूमिका खेल्ने सबैलाई हातेमालो गर्न आग्रह समेत गरे। सङ्घीय गणतन्त्रका पक्षधर हामी यो मोर्चाबाट बिल्कुल घबराउनु पर्ने आवश्यकता छैन। बरु मैले अघि नै भने आउनुहोस् हात मिलाउँ र यो देशलाई नयाँ बनाउने सङ्कल्पका साथ अगाडि बढौँ। कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मोर्चाले परिवर्तन पक्षधरलाई समेट्ने बताए। कि हामी देशभक्त शक्तिहरूलाई हातेमालो गर्दै अघि बढाएर लान चाहन्छौँ। हामी परिवर्तनकामी शक्तिहरूलाई एकताबद्ध बनाएर लान चाहन्छौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र नेपाल कम्युनिस्ट पार्टीका महासचिव मित्र विक्रम चन्दले मोर्चा निर्माण नेपाली राजनीतिका लागि नयाँ मोड भएको दाबी गरे। मुलुक देखा परेका समस्यालाई हल गर्दै अगाडि बढ्न चाहन्छौँ। यो कसैको विरुद्धमा लक्षित छैन, त्यसकारणले कोही नतर्सिए हुन्छ। 7 बुँदे सहमति पत्र, 7 बुँदे घोषणा पत्र लिएर तपाईँहरूको बिचमा हामी उपस्थित भएका छौँ र हामी पूर्ण आत्मविश्वासका साथ हामीले दाबी गरेका छौँ यो देशको नेतृत्व अग्रगामीहरूले गर्ने हो। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले प्रतिबद्धता पत्रमा हस्ताक्षर सहित मोर्चाको घोषणा गरेका थिए।
सरकारको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्र सहित 3 दलले संविधान र संसदीय व्यवस्था नै नमान्ने घोषणा गरेका नेत्र विक्रम चन्द्रलाई समेटेर समाजवादी मोर्चा किन बनाउनु परेको होला? संविधानको रक्षा गर्न भन्दै गठन गरिएको मोर्चामा संसदीय चुनाव नै बहिष्कार गर्दै आएको दल पनि अटाएको छ। यस्तो अवस्थामा आज तामझामका साथ घोषणा भएको समाजवादी मोर्चाको भविष्यमा नै विश्लेषकहरूले आशंका गरेका छन्। नेपालमा राजनीतिक दलहरूलाई राजनीति आफ्नो पकडमा राख्न जसरी पनि मिल्नु वा मोर्चा बनाएर आफ्नो शक्ति बढाउने प्रयास गर्नु नौलो होइन। अहिले पनि माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले समाजवादी मोर्चा गठन गरेका छन्, जसको राजनीतिक पृष्ठभूमि र उद्देश्य नै फरक किन नहोस्। 2074 सालको निर्वाचनमा एमाले र माओवादी केन्द्रबीच मोर्चाबन्दी र एकता नै भयो। 2079 सालको निर्वाचनमा पनि 5 दलीय मोर्चा बन्यो, तर यी कुनै मोर्चाबन्दी टिकाउ भएनन्। अहिले प्रतिनिधि सभामा 32 सिट रहेको माओवादी केन्द्रको अगुवाईमा 4 दलीय मोर्चा बनेको छ। आफ्नो अस्तित्वको सङ्कट परिसकेपछि यस्ता मोर्चाहरू बन्छन् र त्यो एउटा चरण पार गरिसकेपछि स्वतः तरिकाले भत्केका छन् र पार्टी नै त भत्केको छ भनेदेखि, जस्तो कि हिजो उपेन्द्र यादव र डाक्टर भट्टराईको बिचको एकता सकिएन। त्यसपछि अब एमाले बिचका 2टा पार्टीहरू अलग रहे हैन। त्यसपछि विप्लवजीले धेरै ठुलो काम गर्छु भनेर सुरुवात गर्नुभएको, उहाँले केही परिणाम दिन सक्नु भएन। त्यसले गर्दाखेरि बाध्यताका उपजहरू यस्ताहरू मोर्चाहरू बन्छन्। जबकि त्यस चरण पार गरिसक्छ त्यसपछि फेरि आफ्ना हैसियतमा जान्छन्। समाजवादको आधार निर्माण गर्न भन्दै गठन गरिएको मोर्चाको भित्री उद्देश्य सरकारमा रहेर शक्ति आर्जन गर्नु नै हो। त्यति मात्र होइन, संसदमा 88 सिट भएको काङ्ग्रेस र 79 सिट भएको एमालेलाई मोर्चा बिना सरकार गठन सम्भव छैन भन्ने सन्देश दिनु पनि हो। नेताहरूले नेपालमा देखिएको कम्युनिस्ट पार्टीप्रतिको रुझानलाई जोगाउन यो प्रयास गरेको भए पनि निरर्थक हुने बुझाइ विश्लेषकको छ। अहिलेसम्म यस्ता बनेका मोर्चाहरूले एकदम दल बनेर एकदम सुदृढ दल बनेको चाहिँ हामी कहाँ त्यो इतिहास छैन। अब अपेक्षा राख्ने आफ्नो ठाउँमा छ। अब यो कुरा चाहिँ के हो भने घटनाक्रम कसरी अगाडि बढ्छ त्यसैमा भर पर्छ। 4 दलको मोर्चाबन्दीले कार्यकर्तामा केही उत्साह ल्याए पनि विचार, कार्यदिशा र व्यवहारमै अल्मलिएका दलहरू बीचको मोर्चाबन्दी कर्मकाण्डमा मात्रै सीमित नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीको साथमा अवतार राई, काठमाडौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको कार्यशैलीलाई लिएर पार्टीभित्र प्रश्न उठ्ने गरेको छ। कहिले राष्ट्रिय महत्त्वका विषयमा एक्लै निर्णय गरेको त कहिले पार्टीका विभिन्न पदमा आफू खुसी नियुक्ति गरेको भन्दै आलोचना हुने गरेको छ। केन्द्रीय समितिको बैठक नराखेकोदेखि भातृ सङ्गठनहरूलाई अस्तव्यस्त बनाएको सम्म सभापति देउवामाथि आरोप लाग्ने गरेको छ। पछिल्लो समयमा पार्टीका महामन्त्रीहरूले नै देउवाको कार्यशैली र क्षमतामाथि प्रश्न उठाउँदै मार्ग प्रशस्त गर्नुपर्ने सम्मका अभिव्यक्ति दिन थालेका छन्। देउवाले पार्टीलाई बलियो बनाउँदै लगेको दावी गरिरहँदा पदाधिकारीहरूले नै किन उनको क्षमतामाथि प्रश्न उठाएका हुन् त? काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीमा एकलौटी निर्णय गर्ने गरेको असन्तुष्टि पक्षको आरोप छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा देउवा नरम देखिएका थिए। यस विषयमा पार्टीभित्र चलेको छलफलमा देउवाले निर्वाचनमा जान सकिने अभिव्यक्ति दिएका थिए। दोस्रो पटक संसद पुनर्स्थापनापछि भने उनी माओवादी केन्द्र तथा एकीकृत समाजवादीको जोड बलमा प्रधानमन्त्री बन्न तयार भए। 2079 वैशाखको चुनाव अघि 5 दल बीच भएको सहमति अनुसार देउवाले पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने आश्वासन दिएका थिए। तर चुनावपछि बोली फेर्दा पुस 10 गते पुष्पकमल दाहाल एमालेसँग मिले र प्रधानमन्त्री बने, जसलाई देउवाको अदूरदर्शिताका रूपमा अर्थ्याउने गरिएको छ। जेका निम्ति पार्टी लडेको, जुन दर्शन, मूल्य र मान्यता देशले अङ्गीकार गर्नुपर्छ भनेर पार्टीले भनेको, त्यही कुरा पार्टीभित्र लागू नहुँदा त टिका टिप्पणी हुने, असन्तोष हुने स्थिति त भइहाल्छ नि। सभापति देउवाले माओवादीलाई विश्वासमा लिन नसक्दा काङ्ग्रेसले सङ्घमा मात्र होइन 7वटै प्रदेशमा सत्ता गुमाउनु परेको थियो। सबैतिर सरकार गुम्ने अवस्था आउँदा पनि सभापति देउवाले बैठक राखेर पदाधिकारी तहमा छलफल गर्न आवश्यक ठानेनन्। पछि एमालेबाट माओवादी केन्द्र बिच्किएपछि बल्ल सरकारमा काङ्ग्रेस सहभागी भयो।
तर सरकारमा सहभागी हुने मन्त्रीको नाम तयार गर्दा देउबाले पार्टीमा छलफलसम्म नगरेको आरोप लाग्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नै नेता पक्राउ पर्दा पनि सभापति देउबाले प्रतिक्रिया दिएनन्। पार्टी पदाधिकारीले पटक पटक बैठक राख्न माग गर्दा पनि उनले बेवास्ता गर्दै आएका छन्। 10 महिनादेखि केन्द्रीय समिति बैठक बोलाएका छैनन्। भातृ तथा शुभेच्छुक संस्था तदर्थको भरमा चलेका छन्। लामो समय पनि भयो केन्द्रीय कार्य समितिको मिटिङ भएको छैन, धेरै सङ्गठनहरू बनाएका छैनन् हैन, निर्वाचन पछिका धेरै मिटिङहरू बसेका छैनन्। पार्टी सञ्चालनमा देउबाले एकलौटी गरेको र कार्यक्षमता कमजोर भएको आरोप लागिरहँदा देउबा निकट नेता भने उनको बचाउ गरेका छन्। देउबाकै रणनीति अनुसार गुमेको सरकार पुनः प्राप्त भएको भन्नेहरू पनि कम छैनन्। पार्टीको नितान्त आन्तरिक जीवनसँग सम्बन्धित केही राजनीतिक अथवा पार्टीका संरचनाहरू भनेको बेलामा तयार भएनन्, गठन भएनन्, त्यति त हो। तर जनताका बिचमा त पार्टी त स्थापित भएको छ, पुनर्स्थापित भएको छ, सबभन्दा ठुलो पार्टी भएको छ। राजनीतिमा मूल्याङ्कनको पहिलो आधार त त्यही होला। काङ्ग्रेस सभापति देउबा कम बोल्ने र सञ्चार माध्यममा सकेसम्म टाढा बस्न रुचाउने नेता हुन्। उनी अहिले पार्टीमा समेत लोकतान्त्रिक अभ्यासमा कमजोर देखिएका छन्। यही कारण अहिले काङ्ग्रेसभित्र उनको आलोचना बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे, काठमाडौँ। कोशी प्रदेशको नाम फेर्न माग गर्दै आन्दोलनरत पक्ष र प्रदेश सरकार बीच आज विराटनगरमा पहिलो पटक औपचारिक वार्ता भएको छ। कोशी प्रदेश पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिले दलका नेताहरूलाई जिल्ला, गाउँ तथा नगर प्रवेशमा रोक नलगाउने र सरकारी पक्षले पनि आन्दोलनमा हस्तक्षेप नगर्ने सहमति भएको सरकारी पक्षको दाबी छ। सरकारी पक्षले आन्दोलनकारीहरूमाथि चाहिँ हस्तक्षेप नगर्ने र आन्दोलनकारीहरूले त्यो हिजोको अलिकति गैर जिम्मेवारी क्रियाकलाप अर्थात् सशस्त्र क्रियाकलापलाई अन्त्य गर्दै जाने खालको नै होला नि। वार्ताको वातावरण बनाउनु भनेको त्यसो भने आज वार्ताको वातावरण बनाउने मुख्य गरेर वार्ताको वातावरण बनाउनु र यसलाई वार्ताको रूपमा अगाडि बढाउँदै जानु सहमति छ। यो प्रदेशको नाम कोशी खारेज हुनुपर्छ भन्ने एउटै मात्रै एजेन्डा हो। त्यो हामीले सरकारी वार्ता टोलीसँग समक्ष प्रस्तुत गरेका छौँ र त्यसमा केही प्रारम्भिक छलफलहरू हामीले गरेका छौँ र त्यसको पूरक छलफल चाहिँ आगामी दिनमा उपयुक्त समयमा चाहिँ फेरि वार्ताको चाहिँ वार्तामा बसेर चाहिँ हामी त्यसलाई टुङ्ग्याउनु पर्छ भन्ने भएको छ। चिकित्सक शिक्षा ऐनको दफा 38मा निःशुल्क वा छात्रवृत्तिमा अध्ययनपछि सरकारले खटाएको दुर्गममा 1 वर्ष र सुगममा 1 वर्ष काम गर्नुपर्ने व्यवस्था छ। तर छात्रवृत्तिमा अध्ययन गर्ने अधिकांश विशेषज्ञ चिकित्सक दुर्गममा जाने गरेका छैनन्। स्वास्थ्य मन्त्रालयका अनुसार 2077मा 247 विशेषज्ञ चिकित्सक उत्पादन भएकोमा 43% बागमती प्रदेशमै बसेका छन्। दुर्गम मानिएका कर्णालीमा 4 र सुदूरपश्चिममा 3% मात्र विशेषज्ञ चिकित्सक पुगेका थिए। यसैगरी 2078मा 219 विशेषज्ञ चिकित्सक उत्पादन भएकोमा 24% बागमती, 6% सुदूरपश्चिम र 5% कर्णालीमा पुगेका छन्। 2079मा पास भएका 155 मध्ये 23% बागमती तथा 9% सुदूरपश्चिम र 3% मात्र कर्णाली पुगेका छन्। अझ दुर्गम पुगेकाहरू समेत रमाना लिएर सुगममा आउने प्रवृत्ति बढ्दो छ। स्वास्थ्य मन्त्रालयले विशेषज्ञ चिकित्सकलाई अध्ययनपछि दुर्गममा खटाउने गरे पनि सुगममा सार्न दबाव आउने गरेको जनाएको छ। तर स्वास्थ्यकर्मी रहने जनसङ्ख्या चाहिँ 2/3 जस्तो हुने भयो। विशेष गरी पछिल्लो संशोधन चाहिँ अत्याधिक बागमतीका लागि हुने गर्छ। यसमा चाहिँ हामीलाई अत्याधिक प्रेसर आउँछ बागमतीमा रहनका लागि र हामी विशेष गरी चिकित्सा शिक्षा ऐनको मर्म बमोजिम देशभर स्वास्थ्यकर्मीहरू पुगुन् भन्ने हिसाबमा चाहिँ प्रयासरत चाहिँ छ। एमडी एमएस गरेका विशेषज्ञ चिकित्सक सुविधाको अभावका कारण दुर्गममा जान मान्दैनन्। विज्ञहरूले भने दुर्गममा चिकित्सक पुर्याउन मन्त्रालयले समेत कडाई गर्न नसकेको बताएका छन्। स्वास्थ्य मन्त्रालयले अथवा प्रदेश स्वास्थ्य मन्त्रालयले चाहिँ ती चिकित्सकहरू पढ्दै 2-3 वर्षको टाइममा चाहिँ एउटा राम्रो प्लानिङ गरेर चाहिँ यो लेभल पढेको चाहिँ चिकित्सक आउँदैछ, उसलाई यी कुराहरू चाहिन्छ भनेर चाहिँ एउटा राम्रो योजना चाहिँ तर्जुमा गरेर चाहिँ लागू गरेको भए चाहिँ यो समस्या आउँदैन थियो।
सरकारले एकजना विशेषज्ञ चिकित्सक उत्पादन गर्न करिब 23 लाख खर्च गर्छ। स्वास्थ्य मन्त्रालयका अनुसार छात्रवृत्तिपछि कबुलियतनामा अनुसार काम नगरेका 2 जनाले हालै अध्ययन अवधिको दोब्बर रकम अर्थात् करिब 46 लाख तिरेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आर्थिक वर्षको अन्त्यमा विकासका नाममा बजेट खर्च गर्ने प्रवृत्ति किन नरोकिएको होला? ए. कर्मचारी र ठेकेदारको मिलेमतो, बी. काम देखाउने मेलो र सी. झन्झटिलो प्रक्रिया। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. कर्मचारी र ठेकेदारको मिलेमतोमा 44%, बी. काम देखाउने मेलोमा 31% र सी. झन्झटिलो प्रक्रियामा 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, छात्रवृत्तिमा अध्ययन गरेका चिकित्सकहरू दुर्गममा जान नमान्नुलाई के भन्ने? ए. फितलो निगरानी, बी. दायित्व बोध अभाव र सी. सेवा सुविधा नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। रेडियो कान्तिपुरले यही असार 22 गते 5औं रेडियो कान्तिपुर नेसनल म्युजिक अवार्ड गर्ने भएको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा रेडियो कान्तिपुरले 2078 साउनदेखि 2079 साउनसम्म प्रसारण भएका गीतबाट 15 विधामा अवार्ड वितरण गरिने जनाएको हो। नवगायक गायिका, रचनाकार, सङ्गीत निर्देशक, लोकदोहोरी गायक गायिका, पार्श्व गायक गायिका, राष्ट्रिय गीत लगायत 15 विधामा अवार्ड प्रदान गरिनेछ भने उत्कृष्ट 5 जनाको मनोनयन छान्न विशेष जुरी बनाइएको छ। यस्तै गीत सङ्गीतका क्षेत्रमा लामो समयदेखि सेवा पुर्याउँदै आएका 1 जना सङ्गीत साधकलाई 1 लाख राशिको लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिने रेडियो कान्तिपुरले जनाएको छ। 15 विधा लाइफ टाइम अचिभमेन्ट अवार्ड सहित 16, 15 जनाभन्दा बढी कलाकारको साङ्गीतिक प्रस्तुति र 500 भन्दा बढी दर्शकको प्रत्यक्ष उपस्थिति रहने अपेक्षा छ। रेडियो कान्तिपुरका प्रमुख कार्यकारी अधिकृत शिशिर पछाईले गीत सङ्गीत क्षेत्रका उत्कृष्ट कलाकारलाई सम्मान गर्ने उद्देश्यले अवार्ड कार्यक्रम आयोजना गरिँदै आएको जनाए। आफ्नो जीवन पुरै व्यतीत गर्ने त्यो एक्सपर्ट्स यहाँ चाहिने त्यो फिल्डलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ र त्यो फिल्डमा आफूलाई आबद्ध गर्ने मान्छेहरूलाई एउटा भ्याल्यु कसरी क्रिएट गर्न सक्छौँ, कस्तो प्रपर्टी क्रिएट गर्न सक्छौँ उहाँहरूको लागि, जसले गर्दाखेरि कार्यक्रम मात्र होइन इन्डिभिजुअलको लागि पनि एउटा हाइलाइट्स हुने कुनै कार्यक्रम बन्नुपर्छ भन्ने हिसाबले विगत लामो समयदेखि नै हामी कार्यक्रम गर्दै आइरहेका छौँ। कार्यक्रममा विभिन्न कलाकारको साङ्गीतिक प्रस्तुति रहने रेडियो कान्तिपुरले जनाएको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकासँग उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानले आयोजना गरेको शैक्षिक मेला रोक्नुको कारण माग गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश जगदीश घिमिरेको एकल इजलासले कारण पेश गर्ने आदेशसँगै असार 6 गते दुवै पक्षलाई अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने भन्नेमा छलफल गर्न झिकाउने आदेश गरेको हो। गत बिहिबार बिहान भृकुटी मण्डपमा सुरु भएको शैक्षिक मेला काठमाडौँ महानगरले मध्याह्नमा बन्द गराएपछि आयोजक हिसानले उत्प्रेषण सहित अन्तरिम आदेशको माग गर्दै उच्च अदालतमा रिट दायर गरेका थिए। एसई र कक्षा 12 को परीक्षा दिएर नतिजा कुरेर बसेका विद्यार्थी र उनीहरूका अभिभावकलाई लक्षित गरी आयोजित मेलामा महानगर प्रहरीले मेला रोक्न लगाएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग अनुमति र जिल्ला प्रशासन कार्यालय तथा काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर सुरु भएको मेला कुनै लिखित जानकारी बिना नै महानगरले बन्द गराउनु न्यायोचित नभएको हिसानको दाबी छ। अर्थ र विकास। विश्वव्यापी जलवायु परिवर्तन, बढ्दो आप्रवासन तथा द्वन्द्वले नेपाल जस्ता देश समेत निकट भविष्यमै भोकमरीको जोखिममा पर्न सक्ने एक अध्ययनले देखाएको छ। अन्तर्राष्ट्रिय खाद्य नीति अनुसन्धान संस्था इफ्री, सार्क, बिमस्टेक लगायतका संस्थाले आज काठमाडौँमा नेपाल सरकारका प्रतिनिधि समेतको रोहबरमा सार्वजनिक गरेको विश्व खाद्य प्रतिवेदनमा 45 देशका 20 करोड मानिसले अहिले पनि चाहे जति खाद्यान्न पाउन नसकेको उल्लेख छ। प्रतिवेदनले भविष्यका लागि तत्काल जलवायु परिवर्तनसँग जुझ्ने कृषि प्रणाली विकास गर्न नसके नेपाल जस्ता देशले पनि भोकमरीको सङ्कट भोग्नुपर्ने औल्याएको हो। सन् 2021 सम्म 76 करोड मानिस कुपोषित रहेको
भएको तथ्याङ्क यसअघि नै सार्वजनिक अध्ययन प्रतिवेदनमा उल्लेख छ। जबकि सन् 2014मा यस्ता मानिसको संख्या 57 करोड थियो। यो जलवायु परिवर्तनको असर लगायतका कारण भएको दाबी प्रतिवेदनले गरेको छ। Vulnerable to climate effects, but it's one of the most important region, in terms of like it totally is endowed with all the natural resources, etc. So how do we strengthen that? That's more important, So to build that resilience, in terms of how do we move towards more climate smart agriculture to increase the productivity, then the whole value chain starts. That's more important for Nepal. कोभिड महामारी लगत्तै खाद्य इन्धन र मलको मूल्य बढेकाले नेपाल जस्ता देशमा पनि खाद्यान्नको मूल्य 32% वृद्धि भएको हो। प्रतिवेदनले जलवायु परिवर्तनका कारण सन् 2050 सम्म थप 7 करोड 2 लाख मानिस कुपोषित हुने प्रक्षेपण गरेको छ। We have to develop an agricultural system, a food system which is much more resilient, okay? And for that we need to work both on the production side with the farmers and with the value chains, but also on the consumption side, dealing with the most vulnerable, protecting them, making sure they can access not just affordable food but also nutritious food. कृषि मन्त्रालयका अधिकारीहरू खाद्य सुरक्षा कायम गर्न नेपाल सरकारले आवश्यक तयारी गरिरहेको दावी गर्छन्। नेपाल कृषि अनुसन्धान परिषद तथा कृषि सूचना केन्द्रले देशका 26 जिल्लामा किसानलाई विश्वव्यापी जलवायु परिवर्तनको असर र सावधानीका साथै मौसमको पूर्व जानकारी दिने गरेको बताएका छन्। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषदले धान, मकै, गहुँ तथा आलुमा जलवायु परिवर्तन अनुकूलन, रोकिरा अवरोधक सहन सक्ने र बढी उत्पादन दिने नयाँ जातहरूको विकास गरेको बताएको छ। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सहित पश्चिम तराईका जिल्लामा सरदरभन्दा 55% कम वर्षा हुने सम्भावना रहेको भन्दै कृषि विभागले किसानहरूलाई सुक्खा सहन सक्ने धानका जातको ब्याड राख्न सूचित गरेको छ। तर यस्तो सूचना सबै किसानले नपाएको गुनासो गरेका छन्। औसतभन्दा आधा कम वर्षा हुने प्रक्षेपणसँगै पश्चिम तराईमा खडेरीको जोखिम बढेको छ। कृषि विभाग अन्तर्गतको कृषि सूचना तथा प्रशिक्षण केन्द्रले यो वर्ष खडेरी पर्न सक्नेतर्फ सचेत गर्दै देशभरका किसानलाई मोबाइल फोनमा SMS पठाएको छ। AITC सञ्जालमा जोडिएका किसानलाई पठाइएका त्यस्ता SMSमा देशभर सरदरभन्दा 35 देखि 55% सम्म कम वर्षा हुने सम्भावना रहेकाले सिँचाइ नहुने अर्थात् कुलो पानी नलाग्ने र आकाशको भरमा खेती गर्नुपर्ने किसानलाई सुक्खा सहन सक्ने जातको धानको ब्याड राख्न अनुरोध गरिएको हो। यस्तो सूचना पाएका किसानले खडेरीको मार सहन सक्ने जातको धानको ब्याड राख्न थालेका छन्। मोबाइलमा मेसेज आएको थियो सर, त्यो अनुसार चाहिँ हामीले यो राधाचार भन्ने चाहिँ यो सुक्खा ठाउँमा हुने खालको त्यो बिउहरू र अन्य पनि कम पानीमा हुने खालको बिउहरू चाहिँ ल्याएर राख्न विचार त्यो राख्न लागिरहेका छौँ। मालूम नहीं कि सब किसान का कहीं नहीं पहुँचा थे, अब जगह पहुँचाए होगा पहुँचा देते। सब किसान का जब पहुँचावे तो ठीक है, अब बड़े बड़े नेतन का पहुँचावे थे ना, गरीब का थोड़ा नहीं देखा था। मध्य नेपालसम्म मनसुन छाइसक्दा पश्चिम तराईका जिल्लामा अझै पानी परेको छैन, जसका कारण खेतबारी सुकेर धुलो उड्न थालेको छ। हिलामे हुनुपर्ने खेतमा फुङ्ग धुलो उड्दा किसान चिन्तित छन्। खडेरीले धेरै समस्याहरू ल्याएको छ। नलकामा पानी नआउने, बोरिङमा पनि पानी नआउने, अनि चाहिँ अब यो पानी नआउँदाखेरि सबै मतलब खेतीपाती सुकेर मकै पनि सब सुक्यो। मुख्य अन्नबाली धान रोप्ने बेलामा समयमै वर्षा नभएपछि खेतबारी त सुकेका छन् नै, बहाव घट्दा खोला किनारकै खेतमा समेत धाजा फाटेको छ। खजुरा गाउँपालिकाका 19 वटा डिप बोरिङ बन्द छन्। मर्मत गरे चल्न सक्ने यस्ता बोरिङ मर्मत खर्च उठाउन नसक्दा किसानको चिन्ता थप बढेको छ। 100 बिघा जग्गामा सिँचाइ मजासँग हुन्थ्यो, हामीले सब देखेकै हो। यो बोरिङ 18 वर्ष सञ्चालन भयो रेगुलर, त्यस पछाडि आएर जब बिग्रेदेखि यसलाई अब मर्मत पनि गरिएन। खडेरीको खतरा देखिएका क्षेत्रमा यो वर्ष धान बालीका लागि मौसम प्रतिकूल देखिएको कृषि ज्ञान केन्द्रहरूले जनाएका छन्। बाँके र बर्दियाको लागि सबभन्दा राम्रो त राधा 4 नै फेमस जात हो।
तर राधा 4 पनि लगाउन सक्नुहुन्छ। राधा 4 मोटो भएको हुनाले त्यति मन नपराउने मान्छेहरूले हर्दीनाथ 4 पनि 115 दिनमा पाक्ने र त्यसले पनि सुक्खा सहन सक्ने जात मध्येकै पर्छ भने घैया 2 पनि हामीले सिफारिस गर्छौँ कृषकहरूलाई। सुक्खा 4, सुक्खा 5, सुक्खा 6 जातको धानलाई पनि सुक्खा सहन सक्ने क्षमता भएको धान भएको हुनाले हामी कृषक दाजुभाइहरूलाई त्यसलाई सल्लाह दिन्छौँ। सिँचाइ सुविधा भएका क्षेत्रका किसानले धानको ब्याड राखेका छन्, तर चरको गर्मीले ब्याड राखेकै खेतमा समेत धाजा फाटेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके। काठमाडौँको कालीमाटी तरकारी बजारमा मूल्य नपाएको भन्दै हिजो 3 टन गोलभेडा पोखेर किसान तथा व्यवसायीले विरोध जनाएपछि स्वदेशी तरकारीको बजारीकरणको विषय पुनः उठेको छ। हरेक वर्ष जसो किसानले आफ्ना उत्पादन सडकमा फ्याँकेर विरोध जनाए पनि समस्या न्यूनीकरणका लागि भने सरकारले ठोस पहल गरेको छैन। बजारीकरण तथा भण्डारणको व्यवस्था नहुँदा किसानले बेला बेलामा तरकारी पोखेर आक्रोश पोख्ने गरेका छन्। सरकारले धेरैभन्दा धेरै स्थानमा चिस्यान केन्द्र स्थापना गर्ने भने पनि पुरा भएको छैन। अहिले देशभर 31 वटा मात्र चिस्यान केन्द्र छन्। यी चिस्यान केन्द्रमा पनि 80% आलु भण्डारणमा सीमित छन्। तरकारी भण्डारण गर्ने त अत्यन्त न्यून छन्। अहिले किसानले सडकमा पोखेको गोलभेडा त चिस्यान केन्द्रमा लामो समयसम्म राख्नै नमिल्ने विज्ञ बताउँछन्। प्रदेशको मन्त्रालयले, केन्द्रीय मन्त्रालयले र विभिन्न प्रोजेक्टहरूले पनि चिस्यान केन्द्रको लागि चाहिँ अनुदान दिने र किसानहरूलाई अथवा कोअपरेटिभहरूलाई त्यसमा चाहिँ प्रोत्साहन गर्ने गरेर थुप्रै चिस्यान केन्द्रहरू बनेका हुन्, नबनेका होइनन्। तर त्यो चिस्यान केन्द्रमा पनि समस्या आयो। के समस्या आयो भनेपछि तपाईँको पहिलो कुरो त के छ भने चिस्यान केन्द्र कस्तो ठाउँमा बनाउनु पर्ने थियो, कुन बालीको लागि चाहिँ त्यो चिस्यान केन्द्र तोकिएको हो, त्यो बालीको चाहिँ सरप्लस कति हुन्छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। किसानले उत्पादन गरेका कृषि उपज सडकमै फाल्नुपर्ने अवस्थाको अन्त्य गर्न के गर्नु पर्ला? जनताको आवाज। ठाउँ ठाउँमा भण्डारणको व्यवस्था गर्नुपर्छ। बारीबाट आउने कुराहरू सबै बन्द गरिदिनु, रोक लगाउनु भने हाम्रो नेपालमा भएको उत्पादन सायद नेपालमै पुग्दैन। अझै धेरै गर्नुपर्छ, फ्याल्नै पर्दैन। चिस्यान केन्द्र बनाएर पछि युज गर्न सकिन्छ। किसानबाट डाइरेक्ट आउनु पर्यो, बीचमा माध्यम हुनु भएन। सरकारले किसानहरूलाई बिउहरू अनुदानमा दिएर र त्यो बिउबाट उब्जिएको खाद्य पदार्थहरू आफैले सही मूल्यमा खरिद गर्यो भने यस्तो अवस्था आउँदैन। उत्पादनको अब सबै चाहिँ सङ्कलन ग्यारेन्टी सरकार लिनु पर्यो। किसानहरूको उत्पादन भएको वस्तुलाई बजारको व्यवस्थापन गर्ने, कृषकहरूको वस्तुहरू उत्पादन धेरै भएको बेला राज्यले स्टोर गर्ने व्यवस्था मिलाइदिनु पर्छ। तरकारी खेती गरेर उचित मूल्य बजार पनि पाउनु पर्यो। भारतबाट आयात हुने जति पनि छ साग तरकारी फलफुललाई हामीले लिगल रूपमा हामीले भित्राउनु पर्ने हुन्छ। सरकारले बजार भाव यसरी तोकिएर पनि राम्ररी व्यवस्थापन गरिदिए भने आफूले लागेको खेती आफ्नै गाउँघरमा व्यवहार हुन पर्यो। कोल्ड स्टोरहरू बनाउनु भयो भने चाहिँ यस्तो अवस्था नआउने थियो। उचित बजारको व्यवस्थापन गर्नु पर्यो। स्थानीय लेभलबाटै यसको उचित बजार व्यवस्थापन निर्धारण गर्यो भनेदेखि इन्डियाबाट आउने जो पनि तरकारी छ त्यसलाई एकदम रोक गरिदिनु पर्यो। किसानले उत्पादन गरेको चाहिँ तरकारीदेखि लगायत सबै कुरो चाहिँ राज्यले खरिद गरिदिनु पर्यो। ठाउँ ठाउँमा हाट बजार खोलाएर ठाउँ ठाउँबाट बिक्री वितरण गर्ने र बाहिरबाट आएको चिजलाई चाहिँ रोक्न जरुरी छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको 2 दिने भ्रमणको अन्तिम दिन आज अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले चिनिया राष्ट्रपति सी जिनपिङसँग बेजिङमा भेटवार्ता गरेका छन्। भेटवार्तामा ब्लिङ्कन र सी चीन अमेरिका सम्बन्ध स्थिर राख्नमा सहमत भएको रोइटर्सले जनाएको छ। ब्लिङ्कनको चीन भ्रमणको मुख्य उद्देश्य पनि 2 देशबीच चिसिएको सम्बन्ध सुधार गर्नु रहेको थियो। सी र ब्लिङ्कन बीच करिब 30 मिनट प्रतिनिधिमण्डल स्तरीय भेटवार्ता भएको थियो भने यो भेटवार्ताले अमेरिकी राष्ट्रपति जो बाइडन र चिनिया राष्ट्रपति सी बीच यसै वर्षको कुनै समयमा शिखर वार्ता हुने सम्भावनालाई सहज गरिदिएको अपेक्षा गरिएको छ। ब्लिङ्कनले आफू र राष्ट्रपति सी बीच युक्रेनमाथि रुसी आक्रमण लगायतका वैश्विक मामिलामा स्पष्ट संवाद भएको
रहेको बताएका छन्। भेटवार्तामा राष्ट्रपति सीले चीनले अमेरिकासँगको सम्बन्ध स्वस्थ र सन्तुलित रहेको हेर्न चाहेको र दुई देशबीचका थुप्रै कठिनाइलाई मिलेर समाधान गर्न सकिनेमा आफू विश्वस्त रहेको बताएका थिए। तर अमेरिकाले चीनका वैधानिक अधिकार र चासोमा चोट पुर्याउने कार्य गर्न नहुनेमा सीले जोड दिएको चिनिया सरकारी सञ्चार माध्यमले जनाएको छ। यसो भनिरहँदा शीको स्पष्ट सङ्केत ताइवानतर्फ रहेको रोइटर्सले उल्लेख गरेको छ। प्रत्युत्तरमा ब्लिङ्कनले ताइवानको स्वतन्त्रताप्रति अमेरिकाको समर्थन नरहेको कुरा दोहोर्याएको बीबीसीले उल्लेख गरेको छ। चीनले ताइवानलाई आफूबाट छुटिएको प्रान्तका रूपमा हेर्छ भने अमेरिकाले ताइवान मामिलामा रणनीतिक अस्पष्टताको नीति अङ्गीकार गर्दै आएको छ। यसअघि ब्लिङ्कनले आजै चिनिया वरिष्ठ कूटनीतिज्ञ तथा पूर्व विदेश मन्त्री वाङ यीसँग भेटेका थिए भने हिजो उनले आफ्ना समकक्षी छिन काङसँग घण्टौँ लामो वार्ता गरेका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। जिम्बाब्वेमा जारी आइसिसी एकदिवसीय विश्वकप ग्लोबल छनौटमा नेपालले भोलि अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा जिम्बाब्वेसँग 8 विकेटले हारेको नेपाल अमेरिकालाई पराजित गर्दै पुनः आगमन गर्ने लक्ष्यमा हुनेछ। प्रशिक्षक मोन्टी देसाईले नेतृत्व सम्हालेपछि नेपालले पहिलो पटक अमेरिकासँग प्रतिस्पर्धा गर्न लागेको हो। यता रोहित पौडेलको पनि कप्तानका रूपमा यो पहिलो भेट हो। जिम्बाब्वेमा जारी आइसिसी विश्वकप ग्लोबल छनौटमा युएले श्रीलङ्कासँग 175 रनको लज्जास्पद पराजय बेहोरेको छ। क्वीन स्पोर्ट्स क्लबमा भएको खेलमा टस हारेर पहिले ब्याटिङमा आएको श्रीलङ्काले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 355 रनको विशाल योगफल बनायो। श्रीलङ्काका कुशल मेन्दिसले 78, साधिरा समारा विक्रमाले 73, पाथुम निशङ्काले 57 र दिमुक्त करुणा रत्नले 52 रनको पारी खेले। चारित श्रीलङ्काले 48 रनको पारी खेले। अली नासिरको नाममा 2 विकेट रह्यो। जवाबमा उत्रिएको युएले खराब ब्याटिङ गरेपछि 39 ओभरमा सबै विकेट गुमाएर 180 रनमा समेटियो। कप्तान मोहम्मद वासिम र भृत्या अरविन्दले 39 रन बनाए। बाँकी खेलाडीले गतिलो रन बनाउन सकेनन्। वानिन्डो हसरङ्गाले 6 विकेट हात पारे। उनले 8 ओभर बलिङ गर्दा मात्रै 24 रन खर्चिएका थिए। जब जब ठुला प्रतियोगिता नजिकिन्छ तब नेपाली खेलकुदका सङ्घहरूमा विवाद बढ्छ। राष्ट्रिय खेलकुद परिषदको एक खेल एक सङ्घको अवधारणा अनुसार धेरै सङ्घको विवाद सुल्झिए पनि नेपाल कराते महासङ्घको विवाद पनि अझै सुल्झिएको छैन। चितवन महाधिवेशनले सहमतिमा नै युवराज लामाको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेपछि विवाद समाधान हुने अपेक्षा गरिएको थियो। तर चीनको होङजाओमा हुने एसियाली खेलकुद नजिकै गर्दा महासङ्घमा विवाद झाँगिएको छ। महासङ्घका अध्यक्ष लामा र बालाजु डोजोका ध्रुव विक्रम मल्लले एसियन प्रतियोगितामा सहभागी हुने खेलाडीहरूको छुट्टा छुट्टै नामावली नेपाल ओलम्पिक कमिटीमा बुझाएपछि विवाद झन बढेको छ। असोज 6 देखि 21 गतेसम्म चीनको होङजाओमा 19औं एसियाली खेलकुद प्रतियोगिता हुँदैछ। प्रतियोगितामा सहभागिता जनाउने 23 मध्ये 15 खेलका खेलाडी छनौट सकिएको छ भने एक साताभित्र अन्य खेलबाट पनि खेलाडी छनौट गरिनेछ। तर करातेबाट सहभागी हुने खेलाडीको 2वटा छुट्टा छुट्टै नामावली ओलम्पिक कमिटीमा पुगेको छ। महासङ्घले सूची बुझाइसकेपछि बालाजु डोजोका प्रशिक्षक ध्रुव विक्रम मल्लले छुट्टै नामावली बुझाएपछि विवाद बढेको हो। तर राष्ट्रिय खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटीले भने महासङ्घले बुझाएको नामलाई मात्रै मान्यता दिने बताएका छन्। अब राष्ट्रिय खेलकुद परिषदसँग आबद्ध नरहेको, परिषदले नचिनेको, आफूलाई सङ्घको हवाला दिने, आफूलाई पदाधिकारीको हवाला दिने कुनै चाहिँ पात्रहरूले गरेका छनौटबाट अन्तर्राष्ट्रिय सहभागिता नहुने कुरा तपाईँलाई पुनः कानुन अनुसारको रहेको व्यवस्थालाई सुस्पष्ट यहाँहरूलाई स्मरण गराउन चाहे। हामीलाई युवराज लामा अध्यक्ष भएको महासङ्घ कराते महासङ्घले जुन लिस्ट दियो त्यही मात्र हाम्रो लागि मान्यता हुन्छ र हामीले चाहिँ नि के पनि अरूलाई इन्टरटेन गर्न सक्दैन। प्रतियोगिताका नाममा निकट पदाधिकारी र खेलाडीलाई विदेश पठाउने पुरानै प्रवृत्ति हो। राष्ट्रिय खेलकुद परिषद ऐन 2077 मार्फत यसलाई कडाई गरिएको छ र विदेश जाने पदाधिकारी र खेलाडीलाई परिषदको स्वीकृति अनिवार्य गरिएको छ। यसले करातेको विवाद समाधानमा सहयोग पुर्याए पनि करातेमा भने अझै रोकिएको छैन। ध्रुव विक्रम मल्लजीले
र भन्नु उहाँको व्यक्तिगत कुरा भन्दा पनि अर्को फेडरेसन भन्ने देखिया छ नि त, त्यो टोलीले फेरि सेलेक्सन गर्यो रे भन्ने मैले पनि त सुनेको। यो चिजलाई अब बाहिर के कसरी हेर्छ भन्ने कुरा चाहिँ अब इन्टरनेसनल यसको फेडरेसन भन्छ क्या। नेपाल कराते फेडरेसनको माथिल्लो फेडरेसन के हो भन्दा एसियन कराते फेडरेसन हो, वर्ल्ड कराते फेडरेसनको। यसले चाहिँ नजरअन्दाज कहाँनिर गरेको छ, त्यहाँनिर कसले एक्सेस गर्न सकिरहेछ, त्यो चिजले अलिकति त इफेक्ट पार्ला। अब व्यक्तिगत रूपले नेपालमा विशेष करातेमा केही मान्छेहरूको स्वार्थ लुकेको छ, त्यो सबैलाई थाहा छ। अब त्यो कुरा अब अध्यक्षको नाताले मैले भन्नु चाहेन। अब हामी कहाँ के हो भन्नलाई भने मिलेर सबैजना नेपाल कराते महासङ्घको फ्रेमवर्कमा नेपाल राष्ट्रिय खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटीको फ्रेमवर्कभित्र नआएर सुखै छैन। चाहे अन्तर्राष्ट्रिय सहभागिताका सवालमा होस्, चाहे कुनै प्रतियोगिता गर्ने सवालमा होस्, सबै सम्पूर्णमा त्यो प्रक्रियामा नआइकन सुखै छैन। 2068 सालमा राखेपका तत्कालीन सदस्य सचिव केशव कुमार विष्टले दावा गुरुङको संयोजकत्वमा नेपाल कराते महासङ्घ पुनर्गठन गरेपछि करातेमा विवाद बढेको थियो। गुरुङलाई राखेप र पुरेन्द्र विक्रम लाखेलाई ओलम्पिक कमिटीले मान्यता दिएका थिए। पछि राखेपले नै गठन गरेको विवाद समाधान समितिको पहलमा दुवै समूहबीच सहमति जुटेपछि चितवन महाधिवेशनमा सर्वसहमत रूपमा लामाको संयोजकत्वमा समिति गठन गरेर विवाद अन्त्य भएको घोषणा गरिएको थियो। ध्रुव विक्रम मल्ल तदर्थ समितिकै एक सदस्य थिए, तर एकता महाधिवेशनमा नै सहभागी नभएका मल्लले छुट्टै नामावली बुझाएपछि कराते महासङ्घमा नयाँ विवाद देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ। नेपालले काला मेन्स भलिबल लिगमा लगातार दोस्रो पराजय बेहोरेको छ। नेपाल घरेलु टोली किर्गिस्तानसँग 4 सेटमा हारेको हो। बिस्केकमा भएको खेलमा सुरुवाती अग्रता जोगाउन नसक्दा नेपाल 26-24 ले पराजित भयो। अर्को सेटमा 25-21 को जित दर्ता गरी नेपालले पुनरागमनको सङ्केत गरे पनि बाँकी सेट 25-18 र 25-16 ले हारेर नतिजा सुम्पिन पुग्यो। नेपालले अघिल्लो खेलमा मङ्गोलियासँग पनि 4 सेटमा हार बेहोरेको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।